ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। आम निर्वाचन नजिकिँदै गर्दा एजेन्डाविहीन राजनैतिक दल यो पटक पनि सर्वसाधारणलाई अन्यलमै राखेर भोट हात पार्ने दाउ। जनै पूर्णिमा तथा रक्षा बन्धन पर्व मनाइयो। दिवंगत आफन्तका नाममा नेवार समुदायले मनाए गाई जात्रा। मिटर ब्याजी पीडितसँग वार्ता गर्न सरकारले बनायो 6 सदस्यीय कार्यदल। आजको वार्ता निष्कर्षमा पुग्न सकेन। युक्रेनको आणविक भट्टी वरपर सैन्य गतिविधि नगर्न राष्ट्रसङ्घको आह्वान। फिर्ता गर्न रुसलाई G7 को आग्रह। र अन्डर 17 पुरुष फुटबलका लागि बन्द प्रशिक्षणमा 30 खेलाडी भियतनाम र श्रीलङ्कासँग खेल्ने। सत्ताको नेतृत्व गरेको नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठक भोलि बस्ने भएको छ। बिहान 9 बजेका लागि बोलाइएको बैठकमा सत्ता गठबन्धनभित्र चुनावी तालमेल तथा भागवण्डाका लागि बोलाइएको कार्यदलमा पार्टीको अडान र दृष्टिकोणका विषयमा छलफल हुनेछ। कांग्रेसले सत्ता गठबन्धन बीच तालमेल हुँदा 100 सीट पाउनुपर्ने अडान लिँदै आएको छ। तर गठबन्धनभित्र दलहरूले आफ्नो तर्फबाट दाबी प्रस्तुत गर्दा कांग्रेसको आधिकारिक अडान र दृष्टिकोणका विषयमा थप स्पष्ट पार्न नसकिएकाले बैठक बोलाइएको नेताहरूले जनाएका छन्। कार्यदलको बैठकमा पार्टीको हाल संसदमा कायम रहेको शक्ति, स्थानीय निर्वाचनमा प्राप्त गरेको मत तथा वर्तमान परिस्थितिको आधारमा सीट बाँडफाँड गर्ने सैद्धान्तिक सहमति भएको छ। यस्तै बैठकले चुनावी अभियान सञ्चालनका सन्दर्भमा पनि निर्णय लिनेछ। यसअघि भदौ 2 देखि सुरु हुने भनिएको अभियान 7 गतेदेखि 24 गतेसम्म गर्न शीर्ष तहमा सहमति भएको छ। सो सहमतिलाई कार्य सम्पादन समितिले अनुमोदन गर्नेछ। आम निर्वाचन आउन अब मात्र 3 महिना बाँकी छ। संघीय र प्रादेशिक निर्वाचन नजिकिएसँगै दलहरू रणनीति बनाउँदैछन्। निर्वाचनपछि एकल बहुमत पुर्याउन कांग्रेस प्रयासरत छ भने एमाले पनि गठबन्धन भत्काएर हुन्छ वा पछिल्लो सरकार सञ्चालनको करिब 15 महिनामा भएका असंवैधानिक कदमको भण्डाफोर गरेर एकल बहुमत पुर्याउन जुटेको छ। तर किन बहुमत चाहिएको, बहुमत पाएपछि के गर्ने भन्ने एजेन्डा र मुद्दा उनीहरूसँग छैनन्। संघीय र प्रादेशिक निर्वाचन सन्निकट छ। अब मात्रै 3 महिना बाँकी छ आम निर्वाचन हुन। आम निर्वाचनपछि दलले प्राप्त गरेको मतको आधारमा कुन दलले सरकार सञ्चालन गर्ने र कुन दल प्रतिपक्षको भूमिकामा 5 वर्षसम्म रहने भन्ने निर्क्योल हुन्छ। तर सरकार सञ्चालन गर्न भने कुनै एक दलले बहुमत पुर्याउनै पर्ने हुन्छ। बहुमत नपुगे अहिले जस्तो अर्थात् गठबन्धन गरेर सरकार सञ्चालन गर्नुपर्ने हुन्छ। निर्वाचनपछि एकल बहुमत पुर्याउन कांग्रेस प्रयासरत छ भने एमाले पनि गठबन्धनलाई भत्काएर हुन्छ वा पछिल्लो सरकार सञ्चालनको करिब 15 महिनामा सत्ता गठबन्धनबाट भएका र गरिएका असंवैधानिक कदमको भण्डाफोर गरेर एकल बहुमत पुर्याउन जुटेको छ। एमालेका कतिपय नेताहरू त संघीय निर्वाचनपछि एमालेले बहुमत नभएर 2/3 पुर्याउने दाबी पनि गर्न थालेका छन्। सत्ता गठबन्धन सम्बद्ध दलका नेताहरू पनि कहाँ कम छन् र उनीहरू पनि एमालेलाई टर्च बालेर खोज्ने बनाउने हुँकार गरिरहेका छन्। विकासको नयाँ युगको माइलस्टोन उहाँले सुरु गरेकोले एकपटक उहाँलाई नेतृत्व दिनुपर्छ भन्ने हाम्रो उद्देश्य हो, लक्ष्य हो र उहाँले पुरा गर्न सक्नुहुन्छ। त्यो सामर्थ्य, मनोबल, भिजन उहाँसँग छ र देशभक्तिको भावनाले ओतप्रोत हुनुहुन्छ। अरूलाई म देशभक्त होइनन् भन्दिनँ, तर देशभक्तिको अगुवाई केपी ओलीले गर्नु, विकासको अगुवाई केपी ओलीले गर्नु,
नयाँको अगुवाई केपी ओलीले गर्नुभयो र दुनियाँसँग नेपाललाई सेङ गर्न सक्ने सामर्थ्य भएको मुलुक उहाँले बनाउनु भयो। त्यसकारण केपी ओलीको नेतृत्व अधुरै बिचैमा विखण्डित हुने जुन अवस्था भयो त्यसलाई अहिले फुलफिल गर्नको निम्ति केपी ओलीकै नेतृत्वमा हामी जान चाहन्छौँ। देशको आजको राजनीतिक परिस्थितिले आजको जुन सन्तुलन छ यो सन्तुलनलाई जोगाएर जानुपर्ने आजको आवश्यकता छ भन्ने हामीले महसुस गरेको विश्लेषण गरेको हुनाले गठबन्धनलाई अहिले जोगाएर जानुपर्छ भन्ने मान्यतामा हामी अडिग छौँ। दलका नेताहरूले यस्तो दाबी गरिरहेको भए पनि किन बहुमत चाहिएको, बहुमत पाएपछि के गर्ने भन्ने चाहिँ भन्न सकेका छैनन्। त्यसो त यो प्रश्न निर्वाचनमा दल र दलका उम्मेद्वारहरू भोट माग्न जाँदा जनताले उठाउँछन् भन्ने उनीहरूलाई राम्रोसँग थाहा छ। त्यही भएर घोषणा पत्र बनाउन उनीहरू जुटेका छन्। नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीले त घोषणा पत्रको ड्राफ्ट तयार पार्न कमिटी नै गठन गरिसकेको छ। दलहरू घोषणा पत्र निर्माणको तयारीमा जुटे पनि निर्वाचनमा देखाउने, वाहवाही कमाउने र भोट कुम्ल्याउने एजेन्डा भने फेला पार्न कसैले सकेका छैनन्। दलका शीर्ष नेताहरू एजेन्डा तयार पार्न कम्मर कसेर लागेका छन्। कुन एजेन्डा बजारमा बिक्छ, भोट पाइन्छ भन्दै व्यापक खोजीमा छन्। संघीय निर्वाचन 2074 मा राष्ट्रवाद, रेल, पानीजहाज जस्ता एजेन्डा लिएर निर्वाचनमा उमिएको एमाले माओवादी गठबन्धनलाई जनताले पत्याइदिएका थिए। तर पुरा हुनु त कहाँ मुलुकमा अस्थिरता छायो। ती सहित एमाले संघीयता खारेजी र हिन्दू राष्ट्रको मुद्दामा केही लचक भएको देखिन्छ। जनताबाट आउने रेस्पोन्सका आधारमा ऊ एजेन्डा स्थापित गर्न चाहेको देखिन्छ। त्यही भएर एमाले अध्यक्ष केपी शर्मा ओली पछिल्लो समय धार्मिक रुझानमा व्यस्त छन्। त्यस्तै सत्तारूढ गठबन्धन पनि कुन एजेन्डा लिएर निर्वाचनमा जाने भन्नेमा दोधारमा छ। स्वतन्त्र दल र व्यक्तिले पनि ठूला दललाई गाली गर्नु सिवाय केही एजेन्डा र मुद्दा ल्याउन सकेका छैनन्। अब नेपालमा त यो चुनाव आएपछि जुन मात्र होइन तिमीलाई, तारा मात्र होइन तिमीलाई, जुनै झारी दिउँला भन्ने गीत छ नि, त्यस्तो त यो प्रचलनै छ, संस्कारै छ। त्यसै कारणले त जनताले नेताहरू भनेको काम गर्दैनन् भनेर आलोचना गर्छन् नि। जब जब चुनाव आउँछ राजनीतिक दलहरूले ठूला ठूला आश्वासन बाँड्दै हिँड्छन्, परिणाम त्यसको ठिक उल्टो आउँछ। यस अघिको संघीय निर्वाचनमा जे देखियो यसपटक पनि जनतालाई विश्वासमा लिन दलहरूले ठूला ठूला आश्वासन दिँदै हिँड्ने पक्का छ। त्यसो त यसपटक पनि त्यस्तै पुरा नहुने मुद्दा दलहरूले उठान गरे जनताले पत्याउने स्थिति र अवस्था छैन। यसर्थ दलहरू सजग बन्न जरुरी छ। क्यामेरामा सञ्जय खड्काका साथमा विकास आचार्य, काठमाडौँ। भविष्यको कर्णधार मात्र होइन, युवालाई देशको मेरुदण्ड समेत भनिन्छ। देशको विकास र हरेक परिवर्तनको अग्रस्थानमा युवाको प्रत्यक्ष भूमिका देखिएका उदाहरण विश्वमा प्रशस्तै छन्। आन्दोलनमा अग्र मोर्चामा देखिने गरेका नेपालका युवा जिम्मेवारी र नेताका भाषणहरूमा भने ताली बजाउन सीमित हुने गरेको आरोप छ। नेपालमा 60 कटेका नेताहरूकै हालिमुहाली छ। पञ्चायतदेखि बहुदल हुँदै गणतन्त्रात्मक व्यवस्थामा मुलुक पुग्दा देशको बागडोर तिनै अनुहारले सम्हालेका छन्। सदनदेखि सरकारसम्म उनीहरूकै हालिमुहाली छ। जसो तसो देशलाई डोर्याइरहेका छन्। यता युवा नेताहरू भने उनीहरूको अघि पछि गर्दै ठिक्क छन्। युवा नेताको पगरी गुथेकाहरूले राजनीतिमा न पकड बनाउन सकेका छन् न त नेतृत्व नै हत्याउन सकेका छन्। नेपाली राजनीतिमा केही आशा लाग्दा युवा अनुहार नदेखिएका होइनन् र परिवर्तनको सङ्घारमा तिनीहरूलाई प्रयोग नगरिएको पनि होइन। तर निर्णायक तह र जिम्मेवारीमा पुग्ने बेलामा भने न त युवाहरूले अधिकार खोज्न सकेका छन् न उमेरले पाका नेताहरू सुम्पिन तयार छन्। युवाहरूबाट केही आशा गरेको पछिल्लो पुस्ता पनि तिनै युवा नेताहरूका अनुहारमा देखिएको धुमिलतासँगै हराउन थालेका छन्। युवा समयमा आशा लाग्दो देखिएका काङ्ग्रेसका गगन कुमार थापा र विश्वप्रकाश शर्मा तथा एमालेका योगेश भट्टराईहरूको उमेर अहिले ढल्किँदै गइरहेको छ। उनीहरू उमेर छँदै देशको नेतृत्वमा पुगेको हेर्न चाहनेहरू अहिले निराश छन्। हिजोको जुन गगन थापा, योगेश भट्टराईहरूमा हिजोको यो मुलुकले जुन एक्सपेक्टेसन गरेको थियो, अपेक्षा गरेको थियो, त्यो आज घट्नुमा चाहिँ विशेष गरी अहिलेको यो हाम्रो राज्य संरचनाको प्रणाली, यो सिस्टम र यो व्यवस्थाभित्र रहेका विकृत संरचनाहरू, यसले चाहिँ साँच्चीकै एउटा फ्रस्ट्रेसन नव पिँढीहरूमा, पछिल्लो नयाँ पुस्ताहरूमा चाहिँ एउटा फ्रस्ट्रेसन निम्ति आएको छ। युवा नेताहरूको कस्तो भने सिद्धान्त एउटा, व्यवहार एउटा भएको कारणले पनि अलिकति
यो लोकप्रियता घट्दो भयो कि जस्तो लागिरहेछ मलाई चाहिँ। हुन त देशको नेतृत्व गर्न उमेरले छेक्दैन। पाका उमेरका नेताहरूको नेतृत्वबाट विश्वका कैयौं देशहरू समुन्नत बनेका छन्। नेपालमा भने पाका नेताहरूले देशलाई उन्नत बनाउन नसकेका बेला युवा नेताको खोजी भइरहेको छ। तर देशको मूल नेतृत्वको त कुरै छोडौं, युवाहरू पार्टीमा समेत पकड बनाउन असफल छन्। हाम्रो देशको राजनीतिक विकासक्रम नै ढिलो हो नि। 2007 सालसम्म त हामी निरङ्कुशताको विरुद्ध लड्यौँ। 2046 सालसम्म हामी एक तन्त्रीय पञ्चायती निरङ्कुश व्यवस्थाको विरुद्ध लडिराख्यौँ। अब 2046 साल पछाडिको अहिलेसम्मको पछिल्लो 3 दशकको अवधि हेर्दा त युवा पुस्ताहरू धेरै उल्लेख्य रूपमै हाबी भइरहेको देखिन्छ। तर जति हुनुपर्ने हो, शीर्ष स्थानमा मूल तहमा पुगेर नेतृत्व गर्नुपर्ने हो, त्यसमा अलिकति कमी देखिएको छ र त्यसको विरुद्ध पनि हामीले जबरजस्त आवाजहरू उठाइरहेका छौँ। पछिल्लो समय नेपालमा पुराना नेताहरूलाई हराउने अभियान चलिरहेको छ। तर क्षणिक आवेगमा आएर चलाइएका यस्ता अभियानले निकास दिन भने नसक्ने विश्लेषकहरू बताउँछन्। त्यसैले दलीय व्यवस्थामा दलहरूलाई शक्तिशाली बनाउँदै युवा पुस्ताका नेताले नेतृत्व हातमा लिनुको विकल्प छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। संघ र प्रदेश निर्वाचनका लागि दलहरू रणनैतिक योजना बनाउँदै अघि बढेको समयमा महिला सहभागिता र उनीहरूको भूमिका बारे पनि बहस सुरु भएको छ। निर्वाचनमा समावेशी सिद्धान्तको आधारमा समानुपातिक सहभागिता गराउनु पर्नेमा महिला नेत्रीहरूले जोड दिन थालेका छन् भने पार्टीहरूले त्यसलाई कसरी व्यवस्थित गर्छन् भन्ने चासो बढेको छ। आगामी मङ्सिर 4 गते हुने संघ र प्रदेश सभाको निर्वाचनमा उम्मेदवारी दिँदा महिलालाई समानुपातिक सहभागिता गराउनु पर्नेमा आवाजहरू उठ्न थालेका छन्। प्रत्यक्ष निर्वाचन प्रणालीमा महिला उम्मेद्वारलाई बढी अवसर दिनुपर्ने र जित सुनिश्चितताका लागि पनि राजनीतिक दलहरूले आफ्नो भूमिका खेल्नु पर्नेमा महिला नेत्रीहरूले आवाज उठाउन थालेका हुन्। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर जाँदा महिला सहभागिता कम देखिएको भन्दै प्रत्यक्ष निर्वाचन प्रणालीमा भने हरेक पार्टीहरूले महिलालाई अघि सारेर जानुपर्ने उनीहरूको जोड छ। साथै महिलालाई प्रत्यक्षतर्फ प्रतिस्पर्धा गराएर पुरुषलाई समानुपातिक तर्फ ल्याउनु पर्ने माग उनीहरूले गरेका छन्। हरेक निर्वाचनमा क्रमशः महिलाहरूको निर्वाचित संख्या घट्दै गएकोले महिलाहरूको लागि राजनीतिक दलहरूले एक आपसमा समझदारी गरेर महिला नेत्री उठेको स्थानमा महिला नेत्रीलाई नै उठाउनु पर्ने प्रतिनिधि सभाकी उपसभामुख पुष्पा भूषाल गौतम बताउँछिन्। प्रत्यक्ष निर्वाचन प्रणालीतिरको व्यवस्थालाई हामी प्र्याक्टिसबाट, त्यसलाई व्यवहारबाट महिला भन्दा बढी उम्मेदवारी दिएर बढीभन्दा बढी महिला निर्वाचित गरायौँ भने मात्रै समानुपातिक निर्वाचन प्रणालीबाट महिलाहरूको संख्या घट्न सक्छ। एक दोस्रो कुरा, महिलाहरू प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित भएर आइसकेपछि एउटा नेतृत्वलाई समाजलाई रूपान्तरण गर्नको लागि र समाजमा महिलाहरूको नेतृत्वलाई स्थापित गर्नको लागि दुईटा उद्देश्य हो। केवल महिला नेतृत्व निर्वाचन मात्रै लडेर आउने होइन। त्यस्तै नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले हरेक दलका महिला नेत्रीहरूले आफ्नो प्रतिस्पर्धा गर्ने निर्वाचन क्षेत्रबाट लड्छु भन्ने दावी गर्न आह्वान गरेकी छन्। उनले अहिले कुनै निर्वाचनमा कम्तीमा पनि 50% वा समानुपातिक महिला उम्मेदवारी दिने कुरा अहिलेका राजनीतिक दलहरूले गर्नुपर्ने बताइन्। जुन 165 वटा निर्वाचन क्षेत्र सङ्घीय तहमा छ र ठ्याक्कै त्यसको चाहिँ डबल प्रदेश तहमा छ भने हरेक निर्वाचन क्षेत्रमा सबै राजनीतिक दलका महिला साथीहरू म यो निर्वाचन क्षेत्रबाट निर्वाचन लड्न पर्छ भन्ने हिसाबबाट मानसिक हिसाबले पनि तयार हुनुहोस्, वैचारिक हिसाबले पनि तयार हुनुहोस् र त्यो ठाउँमा चाहिँ यो सङ्घीय तहको खुल्ला निर्वाचन, यो चाहिँ नि पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत म निर्वाचन लड्छु भन्ने खालको मानसिकता बनाउनुहोस् भन्ने म चाहिँ एउटा आग्रह गर्न चाहन्छु। त्यसैगरी नेपाल महिला सङ्घकी अध्यक्ष उषा कुमारी राउत मिश्रले कुनै पनि राजनीतिक दलले 50%लाई उम्मेदवारी बनाउनु पर्ने भन्दै समानुपातिकमा पुरुषलाई राखेर पनि महिलालाई आगामी प्रत्यक्षतर्फ उम्मेदवारी र जित सुनिश्चितताको लागि दलहरूले कदम चाल्नुपर्ने बताउँछिन्। 50% चाहिँ कुनै पनि पोलिटिकल पार्टीले, नेपाली काङ्ग्रेसले मात्रै होइन, नेपाली काङ्ग्रेस सहित कुनै पनि पोलिटिकल पार्टीले 50% चाहिँ महिलाहरूलाई चाहिँ उम्मेदवारी दिनै पर्यो। र फेरि दिँदै गर्दाखेरि ल मैले त दिएँ त, अब हेभीवेट नेतासँग अर्को एकजना सहज महिला भर्खर आफ्नो नाउँमा अथवादेखि कुनै नेताको पकेटबाट झिकेर लिएर आएर चाहिँ दिन भएन। त्यो दुईटै पार्टमा चाहिँ चनाखो हुनैपर्छ।
पोलिटिकल पार्टीका नेताहरू चनाखो हुनैपर्छ। अझै पनि राजनीतिक दलहरूले प्रत्यक्षमा महिलालाई विश्वास गरेर उम्मेद्वार बनाउन नसकेको महिला नेत्रीहरूको गुनासो छ। त्यसैले हरेक परिवर्तनमा अहम भूमिका खेलेका महिलाको दृष्टान्तलाई आत्मसात गर्दै उनीहरूको सहभागिता र खेल्न सक्ने भूमिकालाई कन्जुसाइ नगरी आगामी निर्वाचनमा महिला समानुपातिक सहभागितामा जोड दिनु आवश्यक छ। आज श्रावण शुक्ल पूर्णिमा सनातन धर्मावलम्बीले जनै पूर्णिमा तथा रक्षाबन्धन पर्व मनाएका छन्। आजको दिन बिहानै नदी वा पोखरीमा स्नान गरेर गुरु पुरोहितबाट नयाँ जनै धारण गर्ने र रक्षाबन्धन बाँध्ने प्रचलन छ। गुरु पुरोहितले विधिपूर्वक मन्त्रेको जनै र रक्षा सूत्र धारण गर्नाले नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने विश्वास रहेको छ। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन जनै फेरेर र रक्षाबन्धन डोरो बाँधेर जनै पूर्णिमा पर्व मनाइन्छ। पूर्णिमाका दिन बिहानीदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षाबन्धन बाँध्ने परम्परा छ। गुरु पुरोहितले विधिपूर्वक मन्त्रेको डोरो धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहेको छ। विभिन्न किसिमका विघ्न, बाधाहरू, समस्याहरू, आध्यात्मिक, आदि भौतिक र दैविक जुन किसिमका रोगहरू नलागुन् भन्नको लागि, सुरक्षा प्राप्ति होस् भन्नका लागि रक्षा कवचका रूपमा अभिमन्त्रणा गरिएको रक्षा सूत्र बाँध्ने चलन छ, जसलाई रक्षाबन्धन भनिन्छ। पूर्णिमाका दिन फेर्ने जनैलाई यज्ञोपवीत अर्थात् वर्मसूत्र अथवा ज्ञानको धागो भन्ने गरिन्छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि काठमाडौँको पशुपतिनाथ मन्दिर परिसर, बसन्तपुर स्थित अशोक विनायक लगायत बागमती नदीको किनार र मठ मन्दिरमा भक्तजनको भिड लाग्ने गरेको छ। यसै दिन क्वाटी खाने समेत प्रचलन रहेको छ। क्वाटी खाने परम्पराको समेत आफ्नै महत्त्व छ। श्रावण शुक्ल पूर्णिमाबाट वर्षा ऋतु पूर्ण रूपमा समाप्त भएर अब चाहिँ वर्षा ऋतुभरिमा कर्म गर्दा, विशेष गरी कृषकहरूले कर्म गर्दाखेरि उनीहरूको शरीरमा पुगेको चिसोलाई रोक्नको लागि र ऊर्जा, नयाँ ऊर्जा, अब जाडो सिजन पनि सुरु हुने र त्यस कारणले शरीरमा एक किसिमको ऊर्जा प्राप्त होस् भन्नका लागि गेडागुडी अर्थात् क्वाटी खाने चलन विशेष गरी नेवार सम्प्रदायमा यो चाहिँ बढी हो। अहिले त सबै समूहले यसलाई प्रयोग गर्दै आएका छन्। नेपालको तराई क्षेत्रमा भने जनै पूर्णिमाका दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर यो पर्व मनाइन्छ। पछिल्लो समय यो परम्परा पहाडी क्षेत्रमा पनि भित्रिएको छ। यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। सनातन धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व जनै पूर्णिमा अर्थात् रक्षाबन्धन। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, जनै पूर्णिमा र रक्षाबन्धनको महत्त्व के छ? जनै पूर्णिमा र रक्षाबन्धनको महत्त्व चाहिँ तपाईँले जनै, राखीहरू बान्नुहुन्छ नि, त्यसले गर्दा चाहिँ बाहिरी सङ्कटहरू कसैले आक्रमण गर्न नसकोस् भनेर आफ्नो दिदीबहिनीहरूले राखी बाँधिएको हुन्छ। रक्षाबन्धन गुरुहरूले बाँधिनुहुन्छ। त्यसले गर्दा चाहिँ तपाईँको कसैले आक्रमण गर्न नसकोस्, केही नलागोस् भनेर चाहिँ यो रक्षाबन्धनको विशेष महत्त्व रहेको छ। यो चाहिँ भन्नै पर्दाखेरि यो चाहिँ गुरु पूर्णिमा, यो चाहिँ गुरुहरूले जुन दिन हामीले चाहिँ जुन व्रतबन्धनको कार्यक्रमहरू गरिन्छ, त्यो गर्दाखेरि गुरुहरूले यो चाहिँ जनै लगाइदिनु हुन्छ हामीलाई। अनि त्यो जनै चाहिँ हामीले गुरुहरूको सम्झना, आज गुरु पूर्णिमा पनि हो। अनि यो रक्षाबन्धन अथवा जनै लगाउने पनि यो चाहिँ हाम्रो संस्कृति परम्परा, हिन्दू धर्ममा परम्परा अनुसार यो चलनहरू अहिलेदेखिबाटै जुन यो देवताहरूको पालाहरूदेखिबाटै चलिआएको चलनहरू हो। जस्तै यो जनैहरू चाहिँ अब यो कस्तो हुन्छ भन्दाखेरि यो अब वर्तमान गर्ने खास गरी राम्रो दिन भनेको आजकै दिन हो क्या। वर्तमान गरेरले नलाउनेले पनि नगर्नेले पनि होइन, अब यहीँ ब्राह्मणसँग आएर मन्त्र सन्त्र लिएर पढेर होइन गरेर लगाएर पनि जानुहुन्छ होइन। अर्को कुरा भनेको चाहिँ रक्षाबन्धन चाहिँ त्यही हो, आफ्नो जीवनको रक्षाको लागि लगाइदिने कुरा हो होइन। अब बाउ बाजेका पुर्खादेखि नै बाँधिराखेर आएको चलन हो, अहिले मात्रै होइन। अब अहिले मात्र महत्त्व भएर हिँडेको होइन यो, बरु अहिले चाहिँ बरु नबाँध्दा भए हुन्थ्यो। यो इस्यु अनेक मानेको छौँ, धर्म भन्छन्, बाँध्दैनन् धेरै जस्तोले। तर बाबुबाजे पालादेखि नै यो जनै र
डोरा भनेको एकदम महत्त्व कुरो हो, बाँधिराख्नु भएको छ, सबैजनाले गरिराख्नु भएको छ। अब हामीले पनि अब त्यही सिकेर अब हजुरबाहरूले बुबाहरूले अथवा मामाहरूले सबैले यही कार्य गर्नुभयो, जजमान गरेर हिँड्नुभयो। अनि हामी पनि अब छोरी मान्छे भए पनि तिमीहरूले पनि अधिकार छ, गर्न पाउँछौ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अनि हामी पनि आएर यसरी यसो डोराहरू बाँधेर बसेका छौँ। अब जनै पूर्णिमाको त एउटा रक्षाबन्धन त एउटा दिदीबहिनीले आफ्ना भाइहरूको रक्षा होस् भनेर यो कालान्तरमै भगवानले आफ्नो भाइहरूलाई रक्षा गरून् भनेर बाँधेको रक्षाबन्धन हो। आज देशभर गाई जात्रा पर्व मनाइएको छ। विशेष गरी काठमाडौँ उपत्यकाका नेवार समुदायले मनाउने यो पर्वमा 1 वर्षभित्र दिवंगत आफन्तको सम्झनामा गाईलाई बजार परिक्रमा गराइन्छ। काठमाडौँको बसन्तपुर क्षेत्रमा आज गाई जात्राको रौनक देखिएको थियो। दर्शकबिन, आज गाई जात्रा पर्वमा राजधानीका नेवार समुदायले विशेष रूपमा मनाउने गर्दछन्। काठमाडौँका विभिन्न चोकचोकबाट निक्लेर घुम्टो, सनही, विभिन्न पञ्चे बाजासहित यति बेला हामी काठमाडौँको बसन्तपुरमा छौँ। बसन्तपुरमा सयौँ मानिसको भिड छ। सयौँ मानिसको भिडमा नेवार समुदायले गाई जात्रा पर्वलाई मनाइरहनु भएको छ। विशेष गरी राष्ट्रिय जनावर गाईको पूजा आराधना पनि आज गरिन्छ। त्यसै गरी आज जनै पूर्णिमा, रक्षाबन्धन लगायतका विभिन्न किसिमका चाडपर्वहरू, विभिन्न किसिमका पर्वहरू पनि सँगै परेका छन् र यसले काठमाडौँको नेवार समुदायको एउटा संस्कार र संस्कृतिको जगेर्ना गर्ने गर्दछ यो गाई जात्रा पर्वले। हरिभक्तको सन्तानले यो 32 तालमा परिमार्जन गर्यो। त्यसलाई यो ताल चाहिँ 32 ताल हुन्छ। यो अत्यन्त जोसिलो र अत्यन्त चाहिँ उमङ्गको हुन्छ यो है। नसा नखाए नसा खा जस्तो हुन्छ यो ताल होइन। अनि यो 200 वर्ष पुरानोदेखि यो बाजाको ताल चाहिँ जम्मा एक कुलमा एकजना व्यक्तिलाई ताल बजाउने एउटा चाहिँ कला चाहिँ हस्तान्तरण यो दैवी शक्ति प्रदान गरे हुन्छ। एकजनाभन्दा अरू बजाउन जान्ने कोही पनि हुँदैन र उसको नेतृत्वमा चाहिँ बजाउने हो। अहिले म भीष्म श्रेष्ठ, मैले यसको नेतृत्व अलि गरिरहेको छु र यो प्रत्येक साल हामीले मान्छे मर्दाखेरि उनीहरूको आत्माको शान्तिको लागि हामीले प्रत्येक साल यो चाहिँ गिन्ताङ्गी निकाल्ने गर्छौँ। विशेष गरी काठमाडौँ उपत्यकाका नेवार समुदायमा परिचित गाई जात्रा पर्व धुमधामसँग मनाइएको छ। विभिन्न चोकचोकबाट निक्लेर आफ्ना परापूर्व कालदेखि चल्दै आएको रीति संस्कार र संस्कृतिलाई बचाउनको लागि काठमाडौँका नेवार समुदायले आज गाई जात्रा पर्व धुमधामसँग मनाइरहेका छन्। गाई जात्रा निकाल्नुको मुख्य अर्थ के हो भने प्रताप राजाले उहाँको छोरा बितेर अनि रानीले एकदमै शोक मनाउनु, जैलमै शोक मनाएको, शोकमा बस्या हुनाले रानीको आत्मा शान्तिको लागि यो काम गर्यो। हेर रानी, तिम्रो मात्र छोरा मर्या होइन, संसारको सबै ठाउँको मान्छे छोराछोरी मर्या छ, ल हेर नपट्या हेर भनेर त्यो रानीको आत्मा शान्तिको लागि यो गाई जात्रा निकाल्यो। यो गाई जात्रा यो संस्कृति हो। यो अहिले निकाल्यो होइन, यो संस्कृति हो, परम्परा हो। यो अहिलेलाई हाम्रो यो संस्कृति जगेर्ना भएन भने यो नेपालकै हाम्रो चाहिँ मेटिँदै जान्छ यो संस्कृति। फेरि कस्तो छ भने यो संस्कृति नेवारी समुदायमा एकदम घनीभूत छ अरू जातिलो भन्दा। नेवारी समुदाय यो गाई जात्रा भनेको गुनी पुनी भन्छ नेवारी जात्राले होइन। गाई जात्राको फेरि अर्को अर्थ के छ भने भित्र अन्तस्करणमा भएको जुन चाहिँ मन बुद्धि चित्त अहङ्कार, यो मन बुद्धि चित्त अहङ्कारले राम्रो काम नगरेको हुनाले मान्छेहरूले गल्ती गर्ने होइन, रन्डी रक्सी जुवा धुवाले बिगारेको छ, त्यतातिर नजाओस् भनेर चाहिँ यो राम्रो शुद्ध आत्मालाई होइन राम्रो बाटोमा लगाउनुको लागि यो गाई जात्रा मनाउने क्रम भइरहेको छ। नेवारी भाषामा गाई जात्रालाई सापारू भनिन्छ। तत्कालीन राजा प्रताप मल्लले आफ्नी रानीलाई पुत्र वियोगबाट पार लगाउनको लागि सुरु गरेको यो जात्रा पछिल्लो समय निकै महत्त्व बोकेर अगाडि बढिरहेको छ। क्यामेरामा वेद श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी, बसन्तपुर, काठमाडौँ।
गाई जात्राको अवसरमा हास्य कलाकारहरूले देशका विभिन्न क्षेत्रको समसामयिक अवस्थाको बारेमा व्यङ्ग्य गरेका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा उनीहरूले देशको अवस्थाप्रति व्यङ्ग्य मात्रै गरेनन्, विभिन्न नेताका नक्कल सम्मत गर्न भ्याए। गाई जात्राको अवसरमा अघिल्ला वर्षमा झैं हास्य कलाकारले समसामयिक राजनीति र सामाजिक अवस्थाप्रति व्यङ्ग्य गरे। काठमाडौँमा शुक्रबार आयोजित कार्यक्रममा कलाकार किरण केसीले पूर्व पर्यटन मन्त्रीका क्रियाकलापप्रति झट्टारो हाने। उनले नेपाली राजनीतिलाई व्यङ्ग्य गर्दै कविता पनि सुनाए। समस्या पुरानै छन्, पार्टी तन्त्र नयाँ नयाँ। समस्या पुरानै छन्, पार्टी तन्त्र नयाँ नयाँ। धामी झाँक्री पुरानै छन्, प्रजातन्त्र तन्त्र नयाँ नयाँ। नयाँ नयाँ छन् आन्दोलन, प्रजातन्त्र नयाँ नयाँ। नयाँ नयाँ छन् जिन्दाबाद, मुर्दाबाद नयाँ नयाँ। कस्तो सिरियस कविता भन्दा त लाज भइरहेको अनि कहाँबाट देश बन्छ। कलाकार शिवशंकर रिजालले गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचन र जनप्रतिनिधि लक्षित व्यङ्ग्य गरे। हार्नेहरूमा ठुलो हार भयो। काठमाडौँ महानगरमा कांग्रेस र एमाले नै बहार भयो। सिर्जना सिर्जित हुन सकिनन्, स्थापित भए सधैँका लागि विस्थापित। आए बालेन्द्र शाह, सबैले भने वाहा वाहा। धरानमा हर्प साम्पुकले इतिहास रचे। चितवनमा पार्टीहरू बाल बाल बचे। धनगढीमा गोपाल हमाल, जनकपुरमा मनोज शाहले गरे कमाल। कांग्रेसले सोचेको भन्दा माथि चढो। दुई तिहाई जित्छु भन्ने एमाले काट परेरै मर्यो। प्रचण्डले भन्थे यो स्थानीय चुनावमा माओवादीले खायो। रिजल्ट हेर्दा अलिअलि ल्यायो। जनमोर्चा सनमोर्चाले 2-4 सिटमा थेचारियो। के न गर्छु भन्ने जनमत पार्टी बसेकै ठाउँमा पछारियो। माधव नेपालको नेकपा समाजवादीको ज्यादै ठुलो फुइ। चुनावपछि कुना बसी कुई। गठबन्धनमा भोट नहाल्देको कारण पार्टी हारो रे। त्यही भएर समाजवादी झरो रे। तिमीहरूलाई जोगाउन जनताले पाल्दिनु पर्ने, भोट समेत पनि हाल्दिनु पर्ने। काँधमा तिमीहरूलाई कत्ति बोक्ने, फुइक कत्तिहरीमा टोक्ने। यस्तै कलाकार शैलेन्द्र सिमखडाले वर्तमान समाज र नेपालीको स्वभावको विषयमा व्यङ्ग्यात्मक कविता सुनाए। फुद्रुक उफ्रिनी, जता पनि टाँसिनी, जोसँग नि गाँसिनी, नक्खर मौली ठिटी होइन, त्यही ढुङ्गाकी नातिनी गिटी। हटौलीमा सजिलो, यथार्थमा अप्ठ्यारो। मान्छे सारो कि ढुङ्गा सारो, पत्याउन गाह्रो। हेर्नुहोस्, मान्छेहरू फेसन गर्छन्, छोटा लुगा लाउँछन्, छोटोलाई छोटा भन्दा त्यतिकै रिसाउँछन्। ढुङ्गो लुगा पनि लाउँदैन, नाङ्गोलाई नाङ्गो भन्दा पनि रिसाउँदैन। ढुङ्गो ढुङ्गो हो, बोल्दैन र त ऊ देउता भयो। मान्छे मान्छे हो, बुझ्दैन र त ऊ ढुङ्गा भयो। ढुङ्गा जस्तै कठोर मान्छेलाई तलाउन आत्मीय मन चाहिन्छ। ढुङ्गा जस्तो कठोर मान्छेलाई तलाउन आत्मीय मन चाहिन्छ। मान्छे जस्तो अर्गेलो ढुङ्गोलाई तलाउन 5 किलोको घन चाहिन्छ। 5 किलोको घन चाहिन्छ। कलाकार श्रीकृष्ण सिमखडा र दमन रूपाखेतीले प्रधानमन्त्री शेरबहादुर देउबाको नक्कल गरे। अब मैले भन्नुहोस्, ऊ बेला गिर्जाबाबुको तपाईँले चाकरी गरेर खोज्छ शेरबहादुरले एकचोटि सहयोग गर्नु है। तपाईँले गिर्जाबाबु हुँदै निवासमा कुनै आउनु कहिले आउनु होइन। तपाईँलाई मैले सहयोग गरेको होइन। बाबा अहिले प्राइम मिनिस्टर तपाईँलाई मैले कतिपल्ट सहयोग गरी प्रधानमन्त्री बनाउन बिर्सिनु भयो त्यो कुरा? याद गर्नुहोस् त, तपाईँलाई पार्टी सभापति बनाउन मैले कति सहयोग गरेँ? बिर्सिनु भयो तपाईँले? गिर्जाबाबुले कोर्टबाट काजु तपाईँ त कहिले बिर्सिने मान्छे होइन। मैले यस्तो आज के भयो प्रधानमन्त्री तपाईँलाई? होइन, अब तपाईँले बनाएर गाई यात्रा दिनभर तपाईँहरूको टेन्सन हुन्छ क्या? आज बोर्डमा आउनु भएको छ, धेरै बोर्डमा आउनु भएको छ। भन्नुहोस् प्रधानमन्त्री के भयो? अब यो कुरा अहिले नगर कि फेरि म कसरी 76 तपाईँको चिना मसँग छ। तपाईँले जन्माएको मलाई मसँग त प्रमाण छ। आर्जुले गर्छ। तपाईँले किन उमेर घटाउनु भन्नु? आर्जुले गर्छ तपाईँ। तपाईँ चुनाव लड्नुको लागि? बाबा चुनाव त लड्नै पर्दैन, जितिहाल्छु बाबा। कस्तो कुरो गरे यो? कति नेब्रे कुरो गर्छ क्या? होइन, चुनाव लड्ने हो फेरि लड्ने किन लड्ने? मर्दाको छोरो लड्दैन भाइ, दलितको छोरो, नेपालको छोरो भन। हामी तपाईँ लड्ने कि तपाईँ लड्ने? हामी बुढाबुढी लड्ने। बुढाबुढी लड्ने? बुढाबुढी नलड्ने हुन्छ भाइ बाबा। निर्वाचन क्षेत्रबाट जहाँ पनि लोनी सेठी लडिहाल्छ त भाइ बाबा। लड्दैन भाइ बाबा। लड्ने हो बुढाबुढी लड्ने मङ्सिर 4 गते लड्ने, त्यसपछि जीवन हुन्छ। कलाकार जितु नेपालले देश भद्रगोल अवस्थामा पुगिसकेको भन्दै अब नक्कल र व्यङ्ग्य नभई सिधा खबरदारी गर्नुपर्ने बेला आएको तर्क गरे। सिधा कुरा गर्दा त यहाँ केही भएन, सिधा प्रश्न सोद्धा केही भएन भने हामीले व्यङ्ग्य किन गरिरहेको? त्यसैले सिधै भनौँ, निर्मला पन्तको बलात्कारी खोइ, 33 किलो सुन खोइ, धमिरा काण्ड खोइ, वाइल बडी काण्ड खोइ,
सीसीटीभीको क्यामेराको फुटेज खोइ, शान्ति सुरक्षा खोइ, जनतालाई अमन चमन खोइ, मिटर ब्याजीलाई कारबाही खोइ, उखुका पैसा नदिने कृषकलाई राहत खोइ, तिनीहरूलाई कारबाही खोइ, देशको सिमाना खोइ। त्यसकारणले हामीले अब डाइरेक्ट भन्ने बेला आइसकेको छ। गाई जात्रामा अथवा कुनै पनि बेला हास्य व्यङ्ग्य नचाहिने हो। हास्य कलाकारहरूले हरेक वर्ष आफ्नो प्रस्तुति मार्फत समाज र राजनीतिक अवस्थाप्रति व्यङ्ग्य गर्ने गरेका छन्। पञ्चायत कालमा अरू बेला बोल्न नपाइने हुँदा गाईजात्रे प्रस्तुतिको विशेष महत्व थियो। आफूप्रति गरिएका व्यङ्ग्यप्रति नेता, मन्त्री र प्रशासक जस्ता लक्षित व्यक्ति झस्किने गर्थे। अहिले लोकतन्त्रमा 12 महिना व्यङ्ग्य गर्न पाइने भएकाले लक्षित व्यक्तिले वास्ता गर्न छाडेका छन्। फलस्वरूप गाईजात्रे प्रस्तुतिको महत्व कम भएको विश्लेषण गर्न थालिएको छ। सरकारी कार्यदल र नवलपरासीका मिटरबाजी सुखोर पीडितहरू बीचको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। गृह मन्त्रालयका सहसचिव भीष्म भूषालको संयोजकत्वमा गठित 6 सदस्यीय कार्यदल र पीडितहरू बीच शुक्रबार सिंहदरबारमा भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको हो। कार्यदल संयोजक भूषालले पीडितहरूका समस्या एकदमै जटिल रहेको र समस्याको संवेदनशीलता बुझेर काम गर्ने प्रतिबद्धता जनाएर पठाएको बताउनु भएको हो। साथै कार्यदलले प्रमाण सङ्कलन गर्दै फिल्डमै पुगेर अनुसन्धान गर्ने भएको छ। पश्चिम नवलपरासीका मिटरबाजीबाट पीडित 73 जनाले 9 दिनदेखि काठमाडौँको माइती घरमा धरना दिइरहेका छन्। नेपालमा आज 781 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो विवरण अनुसार पीसीआर परीक्षणबाट 419 र एन्टिजेन परीक्षणबाट 362 जनामा संक्रमण पुष्टि भएको हो। यो अवधिमा 511 जना संक्रमण मुक्त भएका छन्। आज थप 2 जनाको मृत्यु भएको छ। हाल देशभर 5775 सक्रिय संक्रमित रहेका छन्। कैलालीमा पछिल्लो समय सम्बन्ध विच्छेदका मुद्दा बढ्दै गएका छन्। बालविवाह, वैदेशिक रोजगारीबाट लामो समयसम्म श्रीमान नफर्कनु, महिलामा आएको चेतना र श्रीमान श्रीमतीको समान अस्तित्व नस्वीकार्नु लगायतका कारण यो समस्याले बेकराल रूप लिन थालेको हो। धनगढी बारकी निर्मला गिरी सम्बन्ध विच्छेदका लागि केही दिन अघि कैलाली जिल्ला अदालत पुगिन्। श्रीमानले लागू औषध सेवन गरी दिनहुँ यातना दिन थालेपछि सम्बन्ध विच्छेद गरी पाउँ भन्दै उनी अदालत कोठोकासम्म पुगेकी हुन्। नसाले गर्दा सबै नसा गर्ने खाने मात्रै यताउता हिँड्ने नखङ्गा हुने होइन, कामकाज केही नगरिदिनुको कारणले गर्दा समस्या भइरहेको छ। अनि घरमा पनि फेरि सन्तुलन नबस्ने झै झगडा यसको असर सबै परिवारलाई परिरहेछ, मलाई मात्र नभएर बालबच्चाहरूलाई पनि परिरहेछ। गिरी त एक प्रतिनिधि पात्र मात्र हुन्। उनी जस्तै सम्बन्ध विच्छेदका लागि अदालत धाउनेहरू धेरै छन्। पछिल्लो 2 वर्षमा मात्रै कैलाली जिल्ला अदालतमा 815 मुद्दा परेका छन्। ती मध्ये आर्थिक वर्ष 2077-78 मा 205 मुद्दा दर्ता भएका थिए भने आर्थिक वर्ष 2078-79 मा मात्रै 610 मुद्दा परेका छन्। नवजोडी अब युवाहरू मात्रै 25 देखि 30, 20, 22 एजका र तिनी बिहा भएको 6 महिना, 1 वर्ष, 2 वर्ष, 4 वर्षभन्दा बढी छैन सम्बन्ध विच्छेद भएको अवस्था चाहिँ। महिला हिंसाको अवस्था, बढ्दो कानुनी चेतना, आर्थिक कमजोरी, सानै उमेरमा बिहे, अभिभावकको हस्तक्षेप, अर्कैसँग सम्बन्ध कायम गर्नु लगायतका कारण सम्बन्ध विच्छेदका घटना बढ्दै गएका हुन्। नयाँ मुलुकी देवानी संहिता ऐन 2074ले पुरुषले पनि सम्बन्ध विच्छेद गर्न पाउने गरी कानुन बनेपछि सम्बन्ध विच्छेद गर्नेहरूमा पुरुषको संख्या पनि बढेको छ। संख्यात्मक रूपमा सम्बन्ध विच्छेद मुद्दा बढी आउने गरेको छ। शीर्षक वाइज हेर्ने हो भने अरू मुद्दा हुँदा सम्बन्ध विच्छेद मुद्दा बढी आउने गरेको छ। पहिले सम्बन्ध विच्छेद मुद्दा स्थानीय तह मार्फत आउनु पर्थ्यो। स्थानीय तहमा पीडित पक्षले निवेदन दिएपछि तिनीहरूलाई दुईटै पक्षलाई बोलाएर उनीहरूको छलफल गराउँथ्यो, भएन भने अदालतमा पठाउँथ्यो मात्र हुन्थ्यो। अहिले पुरुषले पनि सोझा अदालत आउनु पाउने भएकोले पनि सम्बन्ध विच्छेद मुद्दा आएको हो कि जस्तो लाग्छ।
सम्बन्ध विच्छेदले बालबालिकालाई सडकमा ल्याउनेदेखि पारिवारिक विचलन बढ्नेसम्म भइरहेको छ। बालबालिका भएका अधिकांश महिलाले सम्बन्ध विच्छेदपछि तत्कालका लागि राहत पाएको महसुस गरे पनि दीर्घकालीन रूपमा समाज र परिवारमा धेरै कठिनाइहरूसँग सामना गर्नु परिरहेको छ। श्रीमान र श्रीमतीले एकअर्काको अस्तित्व स्वीकार गर्न सकेमा मात्र सम्बन्ध विच्छेदका घटनामा कमी आउन सक्ने महिला अधिकार कर्मी बताउँछन्। हाम्रो सम्बन्धको कुरा हुन्छ, श्रीमान श्रीमती बीचको सम्बन्ध हुन्छ, त्यसलाई चाहिँ अब दुईटै पक्षले एउटा विश्वास र अब हामीले महिला भएर एउटा श्रीमानलाई मात्रै सम्मान गर्नुपर्छ, श्रीमानकै लागि हामीले व्रत बस्नु भन्ने पनि हुँदैन। श्रीमानले पनि जुन रेस्पेक्ट श्रीमतीले श्रीमानलाई दिइरहेछ त्यो रेस्पेक्ट श्रीमानले पनि दिनुपर्छ र त्यो मेरो सम्पत्ति होइन, मेरो अब साथी हो भन्ने हिसाबले पुरुषहरूलाई पनि यो कुरामा महिला हिंसाको कुरालाई चाहिँ हामीले बुझाउन जरुरी छ। अनि मात्रै अब दुईटैलाई चाहिँ विकासले हामी सँगै लग्यो भने मात्रै यसलाई न्यूनीकरण गर्न सकिन्छ। कैलालीमा मात्रै आर्थिक वर्ष 2077-78 मा जम्मा 205 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएकोमा 130 मुद्दा फर्छ्यौट भएका थिए भने 75 मुद्दा पर्छ्यौट हुन बाँकी रहेका थिए। यसैगरी आर्थिक वर्ष 2078-79 मा जम्मा 610 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएकोमा 395 मुद्दा पर्छ्यौट भइसकेका छन् भने 215 मुद्दा पर्छ्यौट हुन बाँकी छन्। ग्लोबल टेलिभिजनका लागि कैलालीबाट श्रवण देउबाको रिपोर्ट। अब इकोनोमिक न्यूज। बीमा समितिले नेपालमा 41.20% नागरिकमा बीमाको पहुँच पुगेको जनाएको छ। समितिले आर्थिक वर्ष 2078-79 सम्मको बीमा व्यवसायको प्रारम्भिक विवरण सार्वजनिक गर्दै म्यादी, लघुम्यादी र वैदेशिक रोजगारी जीवन बीमा लेखा समेतको बीमाको दायरामा आएको जनसंख्या 41.20% पुगेको जनाएको हो। अघिल्लो आर्थिक वर्ष 2077-78 को अन्त्यमा 27.53% रहेको बीमाको दायरामा आएको जनसंख्या एक वर्षमा नै 13.67% ले बढेको हो। नेपाल सरकारले वैदेशिक रोजगारीमा जानेका लागि अनिवार्य गरेको वैदेशिक रोजगारी जीवन बीमा लेख बाहेक 38.26% नागरिकमा बीमाको पहुँच पुगेको समिति को तथ्याङ्क छ। अघिल्लो आर्थिक वर्षको अन्त्यमा यस्तो संख्या 25.23% मात्रै रहेको थियो। बीमा गर्ने नागरिक मध्ये ठूला संख्या म्यादी बीमाको रहेको समितिको तथ्याङ्क छ। म्यादी र लघुम्यादी बीमा लेख हटाउँदा बीमाको दायरामा रहेको जनसंख्या 16.62% रहेको समितिको भनाइ छ। अब इन्टरनेशनल न्यूज। संयुक्त राष्ट्र संघले युक्रेनको जापोरिजिया स्थित आणविक भट्टी वरपर सैनिक गतिविधि बन्द गर्न आह्वान गरेको छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले युरोपकै सबैभन्दा ठूलो आणविक केन्द्रमा आक्रमण हुँदा भयावह स्थिति उत्पन्न हुने भन्दै तत्काल सैन्य गतिविधि अन्त गर्न आह्वान गरेका हुन्। सोही विषयमा छलफल गर्न राष्ट्रसंघीय सुरक्षा परिषदको बैठक बस्ने भएको छ। साथै राष्ट्रसंघीय आणविक अनुगमन अधिकारी राफेल ग्रोसीले संवेदनशील घडी आएको बताउनु भएको छ। उक्त आणविक भट्टीमा कम्तीमा 10 पटक आक्रमण भएकोमा रुस र युक्रेन दुवैले आक्रमणका लागि एक अर्कालाई आरोप लगाएका छन्। G7 राष्ट्रहरूले रुसी सेनाको नियन्त्रणमा रहेको उक्त भट्टी युक्रेनको हातमा फिर्ता गर्न रुसलाई भनेका छन्। सोमालियामा खडेरीका कारण 10 लाख मानिस विस्थापित भएको संयुक्त राष्ट्र संघले जनाएको छ। संयुक्त राष्ट्र संघीय शरणार्थी निकाय UNHCR र नर्वेजियाली शरणार्थी परिषद NRC का अनुसार 7,55,000 भन्दा बढी मानिस आफ्नो घरबाट विस्थापित बनेका छन्। उनीहरू देशको सीमाभित्र रहेका छन्। सोमालियामा NRC का कन्ट्री डाइरेक्टर मोहम्मद अब्दीले 10 लाख जनसंख्या विस्थापित हुनु सोमालियाका लागि ठूलो खतराको घण्टी भएको बताएका छन्। उनले भोकमरीले अहिले सिंगो सोमालियालाई पिरोलेको भन्दै धेरै परिवार घरसहित सबै कुरा छाडेर अन्तै जान बाध्य भएको
बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनले जतिसक्दो छिटो सोमालियामा सहायता कोष बढाउन आवश्यक रहेको पनि बताएका छन्। जलवायु परिवर्तन र युक्रेन युद्धका कारण खाद्य पदार्थको बढ्दो मूल्यका कारण सोमालियामा भोकमरीको समस्या झेलिरहेका मानिसको संख्या आगामी दिनमा 50 लाखबाट बढेर करिब 70 लाख भन्दा धेरै पुग्ने UNHCR को अनुमान छ। अब स्पोर्ट्स न्यूज। अन्डर 17 राष्ट्रिय पुरुष फुटबल टिमका लागि बन्द प्रशिक्षणमा 30 खेलाडी छनौट भएका छन्। मुख्य प्रशिक्षक अर्जुन श्रेष्ठले बन्द प्रशिक्षणमा रहेका 45 खेलाडीबाट 15 जनालाई बाहिर राख्दै 30 खेलाडी छनौट गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपाल अन्डर 17 टिमले श्रीलङ्कामा हुने साफ अन्डर 17 च्याम्पियनशिप र भियतनाममा हुने AFC अन्डर 17 एसियन कप छनौटमा भाग लिनेछन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आम निर्वाचन नजिकिँदै गर्दा एजेन्डाविहीन राजनीतिक दल यो पटक पनि मतदातालाई अन्योलमै राखेर भोट तान्ने दाउ। जनै पूर्णिमा तथा रक्षाबन्धन पर्व मनाइयो। दिवंगत आफन्तका नाममा नेवार समुदायले मनाए गाई जात्रा। मिटर ब्याजी पीडितसँग वार्ता गर्न सरकारले बनायो 6 सदस्यीय कार्यदल। आजको वार्ता पनि निष्कर्षमा पुग्न सकेन। युक्रेनको आणविक भट्टी वरपर सैन्य गतिविधि नगर्न राष्ट्रसङ्घको आह्वान। फिर्ता गर्न रुसलाई G7 को आग्रह। र अन्डर 17 पुरुष फुटबलका लागि बन्द प्रशिक्षणमा 30 खेलाडी भियतनाम र श्रीलङ्कासँग खेल्ने। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।